हजुरहरूले यो भिडियोमा हाम्रो समाज साप्ताहिकका सम्पादक मणिराम लामिछानेज्यूले स्वतन्त्र राजनीतिक शक्तिका केन्द्रीय सदस्य रोमलाल गिरीज्यूसँग लिनुभएको अन्तर्वार्ता सुन्न सक्नुहुनेछ। वर्तमान परिप्रेक्ष्यमा राजनीतिले दिशा परिवर्तन गर्न खोजिरहेको छ। दिशा कसरी परिवर्तन गर्दैछ र नयाँ शक्तिको उदय कसरी हुँदैछ भन्ने कुराको सार संक्षेप यहाँहरूले यो अन्तर्वार्तामा सुन्न सक्नुहुनेछ। अन्तर्वार्तालाई अन्तिम समयसम्म हेरेर सुनेर साथ दिनुहोला। चित्त बुझेमा साथीभाइहरूको बिचमा सेयर पनि गरिदिनु होला र चुनावमा आमा चिन्हमा मतदान पनि प्रदान गर्नुहोला। धन्यवाद। शक्ति जुन अहिले यहाँले परिचालन गर्नुभएको छ त्यसको अवस्था के छ, त्यसको बारेमा के बताइदिनुहोस् न। अहिले हामीले चाहिँ राजनीतिको मूलधारलाई चाहिँ अगाडि बढाउनको लागि देशको समृद्धितर्फ लैजानको लागि चाहिँ हामीले राजनीतिको रूपमा चाहिँ स्वतन्त्र राजनीतिक शक्ति बनाएर विभिन्न पार्टीहरू, विभिन्न समूहहरू, विभिन्न अभियन्ताहरू मिलेर चाहिँ एउटा सशक्त रूपमा चाहिँ राजनीतिक धार निर्माण गरेका छौँ। अब यसको अवस्था चाहिँ हाम्रो चाहिँ अब अहिले सबै जिल्लाहरूमा सञ्जालको रूपमा चाहिँ यो विस्तृत चाहिँ भइरहेको छ। अब यहाँले भन्नुभयो विभिन्न दलहरू मिलेर देश विकास गर्नको लागि त ठुला दल छ, जस्तै नेपाली काङ्ग्रेस, एमाले, माओवादी जो अहिले चाहिँ सत्ता चलाइरहेका छन्, तिनीहरू छँदैछन् नि। यो किन यो स्वतन्त्र राजनीतिक शक्ति नै किन आवश्यक पर्यो? अब यस्तो छ, अब हामीले लामो कसरतबाट चाहिँ अब यी ठुला दलहरू जो राज्य सत्ता परिचालन गरिरहेका छन्, अब यो 33-34 वर्ष उनीहरूले राज्य सत्ता परिचालन गरे र हामीले चाहिँ यो देशमा चाहिँ ठुलो राजनीतिक परिवर्तनको लडाइँ लड्यौँ, तर चाहिँ अवस्था नागरिकको अवस्था परिवर्तन भएन, देशको चाहिँ समृद्धि भएन, देशको अवस्था सुधार नभएको हुनाले नागरिकको चाहिँ आर्थिक अवस्था दिनानुदिन गिर्दै गयो र यो देशमा तपाईको देश नै सङ्कटमा पर्न गयो। देशको सुरक्षामा चाहिँ खलबलको स्थिति आयो, देशमा रोजीरोटी गरेर खाने अवस्था रहेन र राष्ट्र नै नरहने जस्तो अवस्था भइसकेपछि राष्ट्र बचाउनको निम्ति अब सारा नागरिकहरू एकजुट भएर अगाडि जानुपर्छ भन्ने भावनाका साथ अब राष्ट्र बचाउनको निम्ति, यो देशलाई बचाउनको निम्ति चाहिँ हामी एकजुट भएर अगाडि गइरहेका छौँ र यो क्याम्पेनको रूपमा चाहिँ जान्छ। र यहाँले कुरा भन्नुभयो राष्ट्रै खतरामा पऱ्यो भन्नुभयो। तपाईँहरूको त खै नाम त्यति सुनिएको छैन, अब सञ्जाल मात्रै भन्नुभएको छ। तपाईँहरूको सञ्जाल कति जिल्लामा छ? अब यस्तो छ, अहिले नाम भन्दाखेरि हामी अहिले तपाईँको एउटा सशक्तिकरणको अभियानमा छौँ। विभिन्न अभियानहरू, विभिन्न पार्टीहरू, विभिन्न वैज्ञानिकहरू, विभिन्न बुद्धिजीवीहरू, युवाहरू, स्वतन्त्र चाहिँ तपाईँको समूहहरू, अनि चाहिँ तपाईँको भूतपूर्व सैनिकको चाहिँ अम्ब्रेला अर्गनाइजेसनहरू, भूतपूर्व प्रहरीका अम्ब्रेला अर्गनाइजेसनहरू, एकल महिला, द्वन्द्व पीडित लगायतको सारा किसान अगुवाहरू, अभियानका अगुवाहरू लगायतको चाहिँ तपाईँको अम्ब्रेला अर्गनाइजेसनको चाहिँ एउटा कोअर्डिनेसन रूप बनेको र यसमा विभिन्न पार्टीहरू, नेपाल सुशासन पार्टी, नौलो जनवादी पार्टी, त्यसपछि गएर सचेत नेपाली पार्टी लगायतका चाहिँ विभिन्न पार्टीहरूको चाहिँ रूप एकीकृत भएर आएको हुनाले अब यसको चाहिँ हाम्रो 77 जिल्लामा हाम्रो यसको एप्रोच छ र प्रत्येक वडासम्म हाम्रो एप्रोच छ। अब हामी एकपटक चाहिँ राष्ट्र घुम्ने अभियानमा सबैमा क्याम्पेन चलाएर जान्छौँ र सबै क्षेत्रबाट हामीले चाहिँ त्यहाँ पहुँच पुर्याउँछौँ। अब यो रूपमा राष्ट्र बचाउनको निम्ति एउटा दुईटा जिल्लाबाट हुँदैन, अब सम्पूर्ण नागरिकहरूलाई चाहिँ गोलबन्द गराउने हिसाबले हामी अगाडि जान्छौँ। त्यसो भएको हुनाले सबै जिल्लामा हाम्रो एप्रोच छ। यहाँको कुरा सुन्दा मजदुर, किसान र तल्लो स्तरका व्यक्तिहरूको कुरा चाहिँ लिनुभयो, तर देश चलाएर चाहिँ पाएको भइसकेका व्यक्तिहरू खासै संलग्नता यहाँको टिममा देखिएन। कस्ता व्यक्तिहरू छन्, त्यस्ता बुद्धिजीवी छैनन्? देश चलाउने भनेको चाहिँ तपाईँको अब अहिले चाहिँ राज्य सत्तामा यत्रो लामो अवधिसम्म चाहिँ देश चलाउनेहरूले यो देशलाई बन्दकी बनाए, खास गरेर देशको सुरक्षा गरेनन् र यसमा चाहिँ विभिन्न बुद्धिजीवीहरू लगायत चाहिँ तपाईँको सुरक्षाविदहरू, सीमाविदहरू, इन्जिनियरहरू, डाक्टरहरू, वैज्ञानिकहरू, यस्तो खालको चाहिँ सबै समूह छ र यसको चाहिँ वैज्ञानिकहरूको टिम पनि छ। अब यसलाई चाहिँ हामीले यो देशलाई चाहिँ कसरी समृद्धिको खाका गर्ने,
भनेर चाहिँ तपाईँको आफ्नै उत्पादन गरेर खाने वातावरण कसरी बनाउने यस्ता योजनाविदहरू लगायत चाहिँ विभिन्न विज्ञहरूको चाहिँ समावेशीकरणको रूपमा चाहिँ रहेको हुनाले हामीलाई चाहिँ पोलिसी प्रोग्राम बनाउनको लागि चाहिँ हामीले सबै कुरा तयार गरेका छौँ र एकैपटक तपाईँको चाहिँ राष्ट्रव्यापी रूपमा अब हामी निक्लन्छौँ र जनरल सर्वेबाट चाहिँ के देखिएको छ भने अब राष्ट्र बचाउनको निम्ति अब सबैले एकपटक जमर्को गर्नुपर्ने भएको हुनाले चाहिँ सबै क्षेत्रको सहयोग र सद्भाव चाहिँ अब स्वतन्त्र राजनीतिक शक्तिलाई रहन्छ र हामी यो रूपमा जान्छौँ। राज्य सत्तामा भएका व्यक्तिहरू राष्ट्रलाई माया नगर्नेहरू एकतर्फ र नेपालका चाहिँ नागरिकहरू जसले आफ्नी आमा र धरतीलाई माया गर्छन् तिनीहरू अर्को तर्फको लडाइँमा चाहिँ यो महायुद्धको रूपमा हामीले यो चुनावलाई क्याम्पेन गर्ने हुनाले चाहिँ अब नागरिकको पक्षबाट हामी खडा छौँ। स्वतन्त्रको पक्षबाट भन्नुभएको छ यहाँले। स्वतन्त्रमा त जस्तै हिजोको दिनमा बालेनले हर्क साँपाले जितेको लौरो पनि एउटा स्वतन्त्रको समूह छ, अर्को रवि लामिछानेको स्वतन्त्र पार्टी नै छ। यहाँहरूलाई नै विश्वास गर्नुहुन्छ के छ? होइन, यस्तो छ। अब वास्तवमा पहिलो कुरा जान्नुपर्ने कुरा के हो भन्दाखेरि नागरिकले बुझ्नुपर्ने कुरा जान्नुपर्ने कुरा स्वतन्त्र भनेको के हो भन्दाखेरि चाहिँ जो कुनै पनि राजनीतिक दलसम्म सम्बन्धित छैन र चाहिँ स्वतन्त्र स्वतस्फूर्त रूपमा चाहिँ पर्सनल्ली मेरो यो भिजन छ, राष्ट्रको निम्ति म यो कन्ट्रिब्युट गर्छु भनेर चाहिँ स्वतन्त्र रूपमा कुनै व्यक्तिले चाहिँ चुनाव लडेर कुनै एउटा चिन्हबाट चुनाव जित्छ भने त्यसलाई हामीले स्वतन्त्र भन्छौँ। हिजो बालेनले चाहिँ तपाईँको हर्क साम्पाङहरूले चाहिँ एउटा चुनाव चिन्हबाट उहाँहरूले चाहिँ चुनाव जित्नु भएको थियो। तर देशको अवस्था अहिले त्यस्तो रहेन कि त्यो चुनाव चिन्ह स्वतन्त्रको हो भन्ने कुरा भएन। अब हाम्रो तपाईँको चाहिँ यो जुन लौरोलाई स्वतन्त्र अभियान भनेर चाहिँ साथीहरूले भनिरहेका छन् त्यो चाहिँ स्वतन्त्र अभियान भएन, त्यो चाहिँ हाम्रो नेपाली पार्टी भनेर चाहिँ अनन्तराज घिमिरेज्यूले चाहिँ अब यो असारको 30 गते उहाँले चाहिँ चुनाव चिन्ह लिनुभएको छ। त्यस कारण चाहिँ अब त्यो लौरो स्वतन्त्र रहेन, त्यो हाम्रो नेपाली पार्टी भन्नेको चाहिँ चुनाव चिन्ह हो। त्यस कारण चाहिँ त्यसलाई स्वतन्त्र भन्न मिलेन। जसले स्वतन्त्र भन्छ त्यो सरासर झुट कुरा हो, त्यो चाहिँ एउटा पार्टी हो। अब रविजीको चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी भयो होइन, त्यस कारण चाहिँ त्यो पनि स्वतन्त्र रहेन। तर उहाँहरू चाहिँ सिङ्गल पार्टीको रूपमा हुनुहुन्छ, त्यस कारण चाहिँ त्यसलाई स्वतन्त्र भन्न मिलेन। हामी भनेको स्वतन्त्र बुद्धिजीवीहरू, स्वतन्त्र समूहहरू, अभियानहरू भएका पार्टी पनि आफ्नो पार्टी र जातिभन्दा माथि उठेर आफ्नो पार्टीको नाम, झन्डा, चुनाव चिन्ह सबै छोडेर अब हामी स्वतन्त्र भयौँ है। अब हाम्रो देशको निम्ति राष्ट्रिय झन्डा छ एउटा र एउटा चुनाव चिन्ह आमा छ। हामीले झन्डालाई र आमालाई लिएर हिँड्छौँ। हामीलाई अरू पार्टी पनि चाहिएन, हामीलाई जाति पनि चाहिएन, हामी जाति र पार्टीभन्दा माथि छौँ भनेर स्वतन्त्र रूपमा अब यो देशमा स्वतन्त्र अभियानको रूपमा चाहिँ स्वतन्त्र राजनीतिक शक्ति एउटा प्लेटफर्मको रूपमा अगाडि आएको हुनाले यो देशको स्वतन्त्र भनेर चाहिँ भन्ने जोसुकै मान्छे अट्ने ठाउँ एउटा मात्रै प्लेटफर्म हो, त्यो हो स्वतन्त्र राजनीतिक शक्ति। अरू सबै पार्टी हुन्। यो चाहिँ स्वतन्त्र राजनीतिक शक्ति भएको हुनाले कसैले पनि तपाईँको स्वतन्त्र कुनै व्यक्तिले 17-18 दिन अगाडि चुनाव चिन्ह पाएर लड्ने त्यो कुरा भिन्दै भयो। अगाडि नै चुनाव चिन्ह चाहिँ सो गरेर जान्छ भने त्यो कोही पनि स्वतन्त्र होइन। स्वतन्त्रको नाममा भजाउनको लागि, जनतालाई ढाँट्नको लागि ल्याइएको शब्द जार्गन हो। त्यसो भएको हुनाले स्वतन्त्र भनेको सबै चिज छोडेर, आफ्ना सारा चिज छोडेर नागरिक समक्ष आउन पर्यो, अभियानलाई जोड्न पर्यो, व्यक्तिलाई जोड्न पर्यो, कृषकलाई जोड्न पर्यो होइन, उपभोक्तालाई जोड्न पर्यो, नागरिकलाई जोड्न पर्यो, तब मात्रै स्वतन्त्र हुन्छ। र त्यस्तो स्वतन्त्र शक्ति हामी मात्रै हो अहिले नेपालमा। अर्को चाहिँ जस्तै कुनै पनि चुनाव चिन्ह भएको अर्को चाहिँ छैन। त्यस कारण चाहिँ तपाईँको स्वतन्त्र राजनीतिक शक्ति नेपालको स्वतन्त्र अभियानको लिड गर्ने तपाईँको एउटा प्लेटफर्म हो। स्वतन्त्र मात्रै भएर राजनीति पार्टीमा आबद्ध नभइकन, खुला राजनीति पार्टीमा आबद्ध नभइकन अगाडि बढ्नै सकिँदैन, केही गर्नै सकिँदैन भन्ने भनाइ सुनिन्छ। के स्वतन्त्रले मात्र केही गर्न सक्दैन? होइन, स्वतन्त्र भनेको स्वयं चाहिँ तपाईँको कुनै पनि पद पोजिसनमा गइसकेपछि नीति नियम अनुसार चाहिँ काम गर्ने हो। त्यस कारण चाहिँ स्वतन्त्रले गर्न सक्दैन भन्ने कुरा छैन। यो देशमा कट्टर इमान्दार, कट्टर कर्तव्यनिष्ठ र चाहिँ तपाईँको त्यस्तो मान्छे जो चाहिँ राष्ट्र र नागरिकको कल्याण चाहन्छ, त्यो गर्न चाहन्छ भने
तपाईँको एउटा व्यक्तिले पनि गर्न सक्छ। स्वतन्त्र राजनीतिक शक्तिको यो के कमिटमेन्ट छ भने हामी कट्टर इमान्दार छौँ, कट्टर देशभक्त छौँ, कट्टर राष्ट्रभक्त छौँ र राज्य अहिले चाहिँ तपाईँको विदेशीको पन्जामा यो देश नै नरहने अवस्थामा भएको हुनाले हामी सारा यो देशलाई माया गर्ने चाहिँ तपाईँको सारा चाहिँ तपाईँको व्यक्तिहरू अहिले सोलिडारिटीमा छौँ। त्यसकारण राष्ट्र बचाउनको निम्ति हामीले चाहिँ तपाईँको हाम्रो जीवनको आफ्नो परवाह नगरिकन राष्ट्र बचाउनको निम्ति सबै चाहिँ हमिन जरुरी भएको हुनाले पुनः सम्पूर्ण नागरिकहरू लगायत सबै समूहलाई पनि बुद्धिजीवीहरूलाई पनि हामी आह्वान गरेका छौँ र सबै जोडिने क्रम चाहिँ अगाडि गएको छ। त्यसकारण चाहिँ हामी यो लेभलबाट अगाडि जान्छौँ र यो देशको चाहिँ आर्थिक समृद्धि यही देशमा गरिखाने वातावरण, यो देशलाई सुविधा राज्य बनाउने सिचुएसनमा हामी जान्छौँ। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य शर्त हुने, आधारभूत आवश्यकता राज्यले परिपूर्तिको लेभल अनिवार्य गर्ने र यही देशमा गरिखाने खालको वातावरण तयार गर्नको निम्ति हामीले यो प्रक्रिया अगाडि बढाएका छौँ र हामी कट्टर इमान्दारीपूर्वक आफ्नै आमा र माटोको कसम खाएर हामी यो कुरालाई अगाडि लैजान्छौँ। हामीले बोलेको कुरा हामीले गरेनौँ, कदम कदाचित त्यहाँ गएर हामी धर्ना बसेनौँ, यो कुरालाई हामीले उठाएनौँ, त्यो अनुसारको कानुन बनाउन प्रेसर गरेनौँ, त्यो अनुसारको नीति नियम बनाउन प्रेसर गरेनौँ र बोलेका कुरा हामीले गरेनौँ भने जनताले हामीलाई चाहिँ तपाईँको हदैसम्मको कारबाही गर्न र त्यहाँबाट हामी तपाईँको चाहिँ त्यहाँबाट हामी फिर्ता हुन पनि तयार गरेर हामी तमसुक गराएर जान्छौँ। त्यसो भएको हुनाले हामी जनतामा भर पर्छौँ, हामी कट्टर इमान्दार छौँ र त्यही अनुसार काम गर्ने कमिटमेन्टका साथ हामी नागरिक समक्ष जान्छौँ र राज्यमा गएर त्यो काम गरेरै छोड्छौँ। राष्ट्र बचाउने कुरामा हामी चाहिँ तपाईँको योगदान दिने लेभलमा हामी जसरी पनि जान्छौँ। जनताले भोट दिनको लागि एउटा भिजन पनि चाहिन्छ। तपाईँहरूको भिजन के छ? भोलि जितेर जानुभयो तपाईँहरूको के छ त? हाम्रो भिजन भनेको चाहिँ अब हाम्रो यो देशमा भएको साधन स्रोतलाई चाहिँ प्रयोग गरेर यही धरतीमा बाँच्ने सिचुएसन हामीले तयार गर्ने हो। त्यसको निम्ति हाम्रो देशका साधन स्रोत र यो 21औं शताब्दीमा भएका नयाँ टेक्नोलोजीहरूलाई ल्याएर उत्पादनमुखी कार्य योजना बनाएर यो देशलाई हामी समृद्ध बनाउँछौँ। शिक्षा, स्वास्थ्य र रोजगारीको लेभलमा राज्यको दायित्वमा जान्छौँ। छोरा कसैले पनि चाहिँ शिक्षामा लगानी गर्नुपर्ने छैन, कसैले पनि चाहिँ तपाईँको अब अरू बत्ती, बिजुली, पानी यसमा चाहिँ राज्य प्रदत्त अधिकार स्थापना गरेर जान्छौँ। त्यसको निम्ति हामीले राज्यमा चाहिँ तपाईँको विद्युत नियोग बनाउँछौँ, शिक्षा नियोग बनाउँछौँ, स्वास्थ्य नियोग बनाउँछौँ। शिक्षा, स्वास्थ्य र चाहिँ सुविधाका नियोगहरू बनाएर त्यहीँबाट चाहिँ राज्य संरक्षित अधिकारमा हामी लैजान्छौँ र यो देशलाई हामी सुविधा राज्यमा कन्भर्ट गर्ने योजनामा काम गर्छौँ। त्यसकारण हाम्रो यो भिजनका साथ हामीले काम गर्ने हो। हस्, धन्यवाद। हजुर, हस्, धन्यवाद।